मानिसहरू पापका भागी हुन्छन्। सत्कर्म गर्नेको पुण्य ज्यादै रमाइलो हुन्छ। हे आदित्यहरू, हामीले पापबाट मुक्त गरेर सन्मार्गको पथ प्रस्तुत गराऊ। विख्यात इन्द्रदेव सबैलाई वशीभूत गराउँछन्। उनी मान कर्म गर्दा बाधा नपारेर बन्धन मुक्त गराउँछन्। रक्षा गर्नका लागि इच्छुक हे देवताहरू, कपटी शत्रुको हिंसक कार्यले हामीलाई पीडित नगरोस्। उनका हिंसक कार्यबाट हामीलाई मुक्त गर। हे मान अदिति देवी, तिमी श्रेष्ठ सुख प्रदान गर्दछौ। अभिष्ट कामना पूरा गर्नका लागि तिमीलाई हामी प्रार्थना गर्दछौँ। पराक्रमी सन्तानले सम्पन्न हे अदिति देवी, हिंसक वृत्तिका मानिसले दुखी वा सुखी जुनै अवस्थामा पनि हाम्रा सन्तानको हत्या नगरून्। हे मान अदितिगण, हिंसा रहित शेष गमन योग्य हाम्रो पथ सबैतिरबाट सुरक्षित होस्। हाम्रा सन्तानलाई तिमी दीर्घायु प्रदान गर। हे आदित्यौँ, तिमीहरू कीर्तिमान छौ। प्रमाद र विद्रोह रहित भएर हामी मानिसका कर्मलाई संरक्षण प्रदान गर्दछौ। हे अदिति माता रे आदित्यहरू, चोर झैँ छलले बाँधेका हामीलाई हिंस्रक दुष्टका मुखबाट जोगाऊ। हे आदित्यौँ, घातक साधन हाम्रो हिंसा नगरिकन हामीबाट परे जाउन्। दुर्बुद्धि पनि हामीदेखि परे होस्। शेष दानी हे आदित्यौँ, तिमीहरूका रक्षण साधनले सुरक्षित भएर हामी सधैँ शेष सुखको उपभोग गरिरहौँ। हे विद्वान देवताओं, हामीले मार्न खोज्ने पापीलाई पर भगाएर दीर्घायु प्रदान गर। हे अदिति देवी रे आदित्यौँ, बाँधेका व्यक्तिको बन्धन तिमीहरू छुटाए झैँ तिमीहरूका प्रार्थना योग्य बलले हामीलाई पनि बन्धनबाट मुक्त गरोस्। हे आदित्यौँ, तिमीहरू जस्ता वेगवान हामी छैनौँ। तिमीहरूका त्यस वेगले हामीलाई सङ्कटबाट मुक्त गर्न सक्दछ। त्यसैले हामीलाई सुख प्रदान गर। हे आदित्यौँ, यमको घातक आयुधले वृद्धावस्था भन्दा पहिले विनाश नगरोस्। हे आदित्यौँ, विद्वेषी पापी र तिनीहरूको सङ्गठन विनाश गरेर पापलाई सबै ठाउँबाट परे हटाऊ। सूक्त 68 शत्रुलाई पराजित गर्ने शौर्ययुक्त यजमानका पोषक हे शक्तिशाली इन्द्रदेव, संरक्षण रे सुखका लागि गतिशील जत जस्तै तिमीलाई हामी यज्ञस्थलमा लिएर आउँछौँ। मान शक्तिमान धेरै खालका उत्तम कर्म गर्ने पूज्य हे इन्द्रदेव, तिमी सबै किसिमका महिमाले युक्त भएर संसारभरमा व्याप्त रहन्छौ। हे सुनौला वज्रधारी इन्द्रदेव, तिम्रा मान हातहरू सर्वत्र व्यापक रे गतिशील छन्। हे मर्थहरू, तिमीहरूका सैनिकमाथि हुने आक्रमणका समयमा रथको सुरक्षा गर्ने हामी शत्रुका सेनामाथि आक्रमण गर्ने अझै बलशाली इन्द्रदेवलाई आह्वान गर्दछौँ। सबै मानिसहरू सङ्ग्राममा आफ्नो सुरक्षाका लागि रे रुचाएको पाउनका लागि जसको आह्वान गर्दछन्, सधैँका विकासमान उनै इन्द्रदेवलाई हामी पनि आह्वान गर्दछौँ। अति पराक्रमी, सम्पत्तिवान, असीम प्रार्थनाका इच्छुक रे ऐश्वर्यका स्वामी इन्द्रदेवलाई हामी आह्वान गर्दछौँ। सबैका नायक रे स्तोत्रको पुरानो प्रार्थना सुन्ने इन्द्रदेवलाई हामी श्रेष्ठ सम्पत्ति प्रदान गर्नका लागि सोमपानमा आह्वान गर्दछौँ। हे शक्तिशाली इन्द्रदेव, कसैले तिम्रो मित्रता रे सामर्थ्यको प्रतिद्वन्द्विता गर्न सक्दैन। वज्र धारण गर्ने हे इन्द्रदेव, तिमीबाट संरक्षित भएर तिम्रो कृपा प्राप्त गरेर हामी सूर्योदय कालका यज्ञ सम्पन्न गरौँ। हामी युद्ध जितेर प्रशस्त सम्पत्ति प्राप्त गरौँ। हे वन्दनीय इन्द्रदेव, हामी यज्ञ र प्रार्थनाले तिमीलाई आह्वान गर्दछौँ। सङ्ग्राममा हामीलाई संरक्षण प्रदान गर। हे वज्रधारी इन्द्रदेव, तिम्रो मित्रता रे प्रीति मधुर रे सुस्वादुयुक्त छ, त्यसैले सबै तिम्रा लागि नै यजन गर्दछन्। हे इन्द्रदेव, तिमी हाम्रा सन्तानका लागि प्रचुर ऐश्वर्य, हाम्रो आवासका लागि विशाल भवन रे जीवनका लागि दीर्घायु प्रदान गर। हे इन्द्रदेव, आफन्तहरूका लागि हामी तिमीसित विशाल ऐश्वर्य, गायका निम्ति विस्तृत स्थान रे रथका निम्ति विस्तृत मार्गको कामना गर्दछौँ। यसैले यजन गर्दछौँ। सोमरस पानबाट आनन्दित भएर शेष सम्पत्तिका साथै 6 नायकहरू दुई दुईका जोडीमा हामीतिर आउँदैछन्। इन्द्रोतबाट रिजु
ऋक्ष का पुत्र बाटे प्रेरक रे, अश्वमेघ का पुत्र बाटे रोहित नाम का अश्व को बल प्रभाव प्राप्त भयो, शेष रथ युक्ति ऋषक का पुत्र बाटे सुंदर लगाम भएको रे, अश्वमेघ का पुत्र बाटे सुंदर स्वरूप भएको, अश्व अतिथि गौ का पुत्रले प्राप्त गरी, अतिथि गौ का पुत्र इन्द्रोत का पवित्र कर्म को अनुष्ठान में हामीले पोथी सहित का 6वटा अश्व एकैचोटि ग्रहण गर्यौं। सजिलैसित चल्ने अश्व का बीच में शक्तिशाली तेजस्वी लगामले युक्त घोडी देखिँदैछ। अनुदान गर्ने हे बन्धुओं, निन्दक पनि तिमीहरूको निन्दा गर्न सक्षम हुन सक्दैन। सुक्ते उन सत्तरियों, हे याजकों, 3 स्तोत्रले तयार गरेको हवि रूपी अनुशेष वीर इन्द्रदेवका लागि प्रदान गर। यज्ञ सम्पादन गर्नका लागि विवेकपूर्वक गरिएका सत्कर्मको अवश्य फल प्रदान गरेर इन्द्रदेव यजमानलाई सम्मानित गर्दछन्। हे यजमानों, तिमीहरूका लागि उषा उत्पन्न गर्ने, चन्द्रको किरण उत्पन्न गर्ने, गाई पाल्ने इन्द्रदेवलाई बोलाउँछु, किनभने तिमीहरू पोषक अनुरूपमा गाईको दुध प्राप्त गर्ने इच्छा गर्दछौ। सूर्योदय हुँदा गाईले देवताको जन्मस्थानबाट 3वटा सवनमा प्रचुर दूध प्रदान गर्दछन्। तिनीहरू इन्द्रदेवका लागि आफ्नो दूध सोमरसमा मिसाउँछन्। हे याजकों, गाई पाल्ने सत्यनिष्ठ सज्जनका संरक्षक इन्द्रदेवलाई मन्त्र उच्चारण गर्दै प्रार्थना गर, त्यसबाट उनको शक्तिको आभास हुन सकोस्। हामी यज्ञमा इन्द्रदेवको प्रार्थना गर्दछौँ, उत्तम अश्वले उनलाई यज्ञशालामा पुर्याउन्। यज्ञ स्थलका नजिकै इन्द्रदेवले मधुर रस पान गर्दा गाईले वज्र हातमा लिने इन्द्रदेवका लागि मधुर दूध प्रदान गर्दछन्। इन्द्रदेवसित हामी सूर्यलोकमा गमन गर्दा आफ्ना सखा इन्द्रदेवका श्रेष्ठ 21औं स्थानमा मिठो सोमरस पान गरेर एक आपसमा भेटौँ। अर्चत प्रार्चत, हे प्रिय मेघका वंशज मानिसहरू, यज्ञ प्रिय सन्तान एवं साधनको कामना पूर्ण गराउने रे शत्रु पराजित गर्ने इन्द्रदेवको तिमीहरू सबैले सम्मान गरको आवाज आउँदैछ। गोही सबैतिर कराउँदैछन्, पिङ्गाको ध्वनि सबैतिर सुनिँदैछ। यस्तैमा इन्द्रदेवका लागि स्तोत्र उच्चारण गरौँ। उज्जवल जलले समर्थ भएर नदी बग्दा इन्द्रदेवले पिउनका लागि शेष गुणयुक्त मधुर सोमरस लिएर उपस्थित हौँ। अग्नि इन्द्र विश्व देवता सोमपान गरेर हर्षित भए। वरुणदेव पनि यहाँ उपस्थित रहन्। बाछो बैठनका लागि गाय कराएझै हाम्रा स्तोत्रले उनी वरुणदेवको प्रार्थना गर्दछ। हे वरुणदेव, किरण सूर्य तरफ गएझै तिम्रा ओजले सातै सरिता समुद्र तरफ बग्छन्। इन्द्रदेव द्रुतगामी अश्वरथमा नियोजित गरेर हवि प्रदाता यजमान कहाँ जान्छन्। विशाल शरीर भएका नायक इन्द्रदेव यज्ञ स्थलमा प्रमुख स्थान प्राप्त गर्दछन्। इन्द्रदेव अत्यन्त सौन्दर्ययुक्त रे शक्तिशाली छन्। उनी समस्त शत्रु रे स्तुति भन्दा पनि परे छन्। उनी जलयुक्त बादल नष्ट गराउँछन्। इन्द्रदेव आफ्ना विशाल शरीरले नयाँ रथमा सुशोभित हुन्छन्। उनी विभिन्न शेष कर्म सम्पन्न गर्दै बादललाई जल वर्षाउन प्रेरित गर्दछन्। सुन्दर आकृति भएका दम्पति हजारौं रश्मिले आलोकित द्रुतगामी स्वर्णिम रथमा तिमी सजिलो गरी आरूढ हौ। त्यस बेला हामी दुवैले भेट गरौँला। स्वप्रकाशित इन्द्रदेवको वन्दना गर्ने याजकहरू साधना गर्दछन्। त्यसपछि उनीहरू शेष सम्पत्ति रे सद्बुद्धि ग्रहण गर्दछन्। कुशको आसन बिछाउने रे यज्ञमा हविष्यान प्रदान गर्ने प्रिय मेघ ऋषिका सन्तानले उनी इन्द्रदेवको शाश्वत निवास स्थान प्राप्त गरे। सुख सत्तरियों, मानवका अधिपति वेगवान शत्रु सेना सारक व्रतरहन्ता इन्द्रदेवलाई हामी स्तुति गर्छौँ। हे साधकौं, आफ्नो रक्षाका लागि देवराज इन्द्रको उपासना गर। उनका संरक्षणमा रक्षा विनाश दुवै शक्ति छन्। इन्द्रदेव सूर्य जस्तै तेजस्वी वज्र हातमा लिन्छन्। स्तुत्य महाबलशाली समर्थ अपराजित शत्रु दमन गर्ने इन्द्रदेवलाई यज्ञ आदि कर्मले आफ्नो सहस्र बनाउने साधुको कर्म कसैले नष्ट गर्न सक्दैन। इन्द्रदेवलाई प्रकट रूपमा नै महान वेगशाली गाई पृथ्वी रे आकाशले समेत अगाडि झुकेर अभिवादन गर्दछन्। ती उग्र शत्रु विजेता रे पराक्रमीलाई हामी स्तुति गर्दछौँ।
हे इन्द्रदेव सयौं देवलोक सयौं भूमि रे हजारौं सूर्य उत्पन्न हुन् तापनि तिम्रो सामना गर्न सक्दैनन्। देवा पृथ्वीमा तिम्रो बराबरी कसैले गर्न सक्दैन। हे बलशाली इन्द्रदेव तिमी आफ्ना सामर्थ्यले सबैका इच्छा पूरा गराउँछौ। हे बलवान धनवान वज्रधारी इन्द्रदेव तिमी गायले युक्त संरक्षण हामीलाई प्रदान गर। हे दीर्घजीवी इन्द्रदेव तिमीले शुभ्र वर्णका 2 अश्वे आफूसित घाँसेका छौ रे हरियो अश्व पनि घाँस्दछौ। हे याजकौं मित्र जस्ता इन्द्रदेवलाई जुन स्थान निवास रे सङ्ग्राममा आन गर्छौ तिमीहरू त्यहाँ उनीका ऐश्वर्य प्राप्त गर्नका लागि प्रार्थना गर। पराक्रमी तथा सम्पत्तिवान हे इन्द्रदेव हामीलाई प्रदान गर्नका लागि तिमी शेष सम्पत्ति विकसित गर। हामीलाई तिमी शेष अन्न ग्रहण गर्ने सक्ने योग्य बनाऊ। हे अति पराक्रमी यज्ञ रक्षक इन्द्रदेव तिमी निन्दकको ऐश्वर्य खोसेर हामीलाई सन्तुष्ट गराऊ। तिमी शस्त्रले दस्युसार गरेर हामीलाई आफ्नो मान आश्रय प्रदान गर। देवताका निन्दक मानवताले सुन्ने याज्ञिक रे धार्मिक कार्य नगर्नेलाई सखा रूपी पर्वत ऋषि स्वर्गबाट पीडित गराउँछन्। ती पर्वत ऋषि त्यस्ता दुष्टलाई वध गर्ने योद्धाका जिम्मा लगाउँछन्। शक्तिशाली इन्द्रदेव तिमी हाम्रो अभिलाषा पूरा गर्दछौ। याजकले यज्ञका लागि धानको लावा समर्पित गरे झैं हाम्रा हातमा तिमी गाएर पुत्र दिने गर। हे मित्रौं हामी अन्न प्रदाता कपटरहित रे ज्ञानी इन्द्रदेवलाई कसरी प्रार्थना गरौँ। उनी शौर्य प्रकट गर्ने अभिलाषाले शत्रु संहार गर्दछन्। शत्रु विनाश गर्ने हे वन्दनीय इन्द्रदेव तिमीले हामीलाई बादशाह सहितका अनेकौं गाई प्रदान गर्दा अनेकौं ऋषि रे याज्ञिकले तिम्रो प्रशंसा गर्दछन्। हे सम्पत्तिवान इन्द्रदेव बाठा मालिकले बाख्राका कान छामेर लगे झैं तिमी पराक्रमले प्राप्त हुने दिव्य गाई हामी कहाँ लिएर आऊ। हे अग्नि संसारसित द्वेष गर्ने व्यक्ति रे शत्रुबाट हाम्रो रक्षा गर रे विषम परिस्थितिमा हामीलाई धैर्यवान बनाऊ। जन्मदेखि नै प्रिय लाग्ने हे अग्निदेव कुनै पापीका क्रोधले तिम्रा भक्तमाथि शासन गर्न सक्दैन। तिमी रातमा पनि आलोकित हुन्छौ शक्ति क्षीण हुन नदिने हे अग्निदेव तिमी कल्याणकारी लोकले सम्पन्न छौ। तिमी समस्त देवताहरूद्वारा वर्णनीय ऐश्वर्य प्रदान गर। हे अग्निदेव तिमी जुन हवि प्रदाता मानिसको संरक्षण गर्दछौ त्यसलाई कुनै दुराचारी व्यक्तिले पनि ऐश्वर्यबाट वञ्चित गर्न सक्दैन। हे ज्ञानी अग्निदेव तिमी जुन याजकलाई ऐश्वर्य प्रदान गर्नका लागि यज्ञ कार्यमा प्रेरित गर्दछौ उनीहरू तिम्रा संरक्षणमा गाईले युक्त हुन्छन्। हे अग्निदेव तिमी आहुति प्रदातालाई योद्धासँगै शेष ऐश्वर्य प्रदान गर्दछौ हामीलाई पनि तिमी प्रचुर ऐश्वर्य प्रदान गर। समस्त पदार्थका ज्ञाता हे अग्निदेव हामीलाई तिमी संरक्षण प्रदान गर। हामीलाई पापी रे हिंसक मानिसका अधीनमा हुन नदेऊ। हे तेजस्वी अग्निदेव तिमी नै समस्त ऐश्वर्यका स्वामी हो। कुनै दुराचारी व्यक्तिले तिमीबाट प्रदान गरेका दानबाट हामीलाई वञ्चित नगरोस्। शक्तिका पुत्र रे अन्यकोलाई निवास प्रदान गर्ने हे अग्निदेव हामी स्तुति गर्नेलाई तिमी महानताले सम्पन्न शेष ऐश्वर्य प्रदान गर। हाम्रो प्रार्थना उचित किसिमले प्रज्वलित ज्वालाले सुशोभित रे दर्शन योग्य अग्निदेवका सामु सजिलै लैजाउँ। हाम्रो रक्षाका लागि घियुक्त हविले सम्पन्न यज्ञ प्रचुर सम्पदा रे अति प्रशंसनीय अग्निदेवलाई प्राप्त होस्। हामी दान प्राप्तिका कामनाले बलका पुत्री जता वेदा अग्निदेवलाई आह्वान गर्दछौँ। उनी 2 रूप भएका मननशील प्रजाका माझमा होता रे अमर देवताका माझमा आनन्दका रूप हुन्। हे याजकौं यज्ञका लागि हामी अग्निदेवको प्रार्थना गर्दछौँ। यज्ञ अग्नि प्रदीप्त हुँदा समस्त विवेकपूर्ण कार्यमा संलग्न रहँदै रे क्षेत्रीय लाभका लागि सर्वप्रथम अग्निदेवलाई नै हामी उपासना गर्दछौँ। अविनाशी अग्निदेव समस्त प्राणीलाई पालन गर्ने रे सबैका अन्तःकरणमा निवास गर्ने हुन्। उनी शेष ऐश्वर्यका अधिष्ठाता रे हाम्रा सखा हुन्। हामी आफ्ना सन्तानका निम्ति उनीसित प्रचुर ऐश्वर्य एवं अन्नको कामना गर्दछौँ। हे स्तोताओं
विस्तृत एवं विकराल ज्वाला भएका अग्निदेव को स्तुति कर उद्गाताले उनी प्रसिद्ध अग्निदेवसित धन रे प्रकाशयुक्त आवास प्राप्तिका लागि प्रार्थना गरून्। अग्निदेव शासक जस्तै भएर सम्पूर्ण प्रजाका संरक्षक तथा ऋषिलाई निवास प्रदान गर्दछन्। आफ्ना शत्रु परे हटाउने हर्ष एवं अभय प्राप्त गर्नका लागि हामी उनी स्तुत्य अग्निदेवको साधना गर्दछौँ। हे याजकौँ, तिम्रो सबैले आहुति प्रदान गर। अग्निदेव प्रकट भएका छन्। आहुति प्रदान गर्नेमा कुशल यी याजक बारम्बार आहुति प्रदान गर्दछन्। तीखो लपका हुने अग्निदेव नजिकै बस्ने याजकको अग्निदेवसित मित्रवत सम्बन्ध छ। याजकहरू रुद्र जस्ता अग्निदेवलाई प्रतिष्ठित गर्ने विचार गर्दछन्। उनीहरू सुसुप्त अग्निलाई आफ्ना जिब्राले प्रदीप्त गर्छन्। अन्न प्रदान गर्ने अग्निदेव प्रदीप्त भएर अन्तरिक्षको अतिक्रमण गर्दै जान्छन्। उनी वनको समूह वा जलको समूहमा पनि आरूढ हुन्छन्। उनी आफ्ना जिब्रो रूपी लपकाले मेघलाई विदीर्ण गराउँछन्। बालक झैँ उफर्ने अग्निदेव जाजौल्यमान भएर प्रार्थना गर्ने स्तोत्रको कामना गर्दछन्। निन्दा गर्ने कुनै पनि व्यक्तिले उनलाई प्राप्त गर्न सक्दैन। अग्निदेवको महिमामय रे विशाल रथ ऐश्वर्य सम्पन्न छ। त्यस रथको लगाम पनि देखिने थालेका छन्। सिन्धुका किनारोमा स्वप्रकाशित तीर्थमा 7वटाले एउटाको दोहन गर्दछन्। उनै मध्ये 2ले 5लाई प्रेरित गरेका छन्। अग्निदेव 10 विवस्वतहरू रे 3 किसिमका दीप्तिद्वारा दिव्य कोष विदीर्ण गर्दछन्। 3 रङ भएका द्रुतगामी अग्निदेव आफ्ना नौला ज्वालाद्वारा यज्ञतर्फ गमन गर्दछन्। होताहरू उनलाई घिउको हविले सेचन गर्दछन्। चक्र माथितिर अडिएको छ। चारैतिरबाट तल झुक्दा पनि जसको तल्लो ढोका छिँदैन त्यस्ता मानलाई नमस्कार गर्दै यज्ञकर्ताले हवन गर्दछन्। सम्मानित अध्वर्यो यज्ञ निराए बाँकी मधुर सोमरस महावीरलाई विसर्जन गर्ने अवसर स्थापित गर्दछन्। सूर्य रश्मि यज्ञका लागि आउन्। तिनले पृथ्वीलाई यज्ञ रूप प्रदान गर्दछन्। तिनका 2 किनारा चम्किला छन्। हे अध्वर्यों, आकाश र पृथ्वीमा दीप्यमान दूध जस्तै सोमको मिश्रण बनाऊ। पछि त्यसै दूधले बलशाली सोमलाई आत्मसात गर्नेछ। गाईले आफ्नो ठाउँ चिनेका छन्। भिडमा पनि बाछाले आफ्नो माउ चिनेर पछ्याए चाहिँ यी गाई आफ्ना बन्दुकमा पुग्दछन्। भक्षण गर्ने ज्वालाबाट प्राप्त अन्न रे दूध इन्द्रदेव रे अग्निदेव यज्ञद्वारा आकाशमा छर्छन्। त्यसपछि इन्द्रदेव र अग्निदेवलाई पनि सबैले दूध प्रदान गर्दछन्। 7 रश्मिले पुष्ट भएका अन्न रे रसको दोहन 7 पदयुक्ति संयोगमा वायुले गरी। हे मित्र वरुणदेव, सूर्योदयका समयमा शक्तिदायक सोमरस हामी प्राप्त गर्दछौँ। किनभने त्यो रोगीका लागि औषधि जस्तै हो। आलोकवान अग्निदेव आफ्ना निर्धारित स्थानमा आसीन भएर आफ्नो ज्वाला सम्पूर्ण अन्तरिक्षमा फैलाउँछन्। सुख तेतरुँ, हे अश्विनी कुमारहरू, रथ छुटाएर सुगम मार्गबाट आऊ। हामीले सधैँ संरक्षण गर। हे अश्विनी कुमारहरू, अत्यन्त द्रुतगामी रथमा आऊ। हामीलाई सधैँ संरक्षण गर। हे अश्विनी कुमारहरू, अत्रि ऋषिका निम्ति अग्निदेवको ज्वलनशीलता हिउँले रोग हामीलाई सधैँ तिमीहरूको संरक्षण रहोस्। हे अश्विनी कुमारहरू, तिमीहरू कहाँ बस्दछौ? कता गएका थियो? आज पक्षी झैँ कताबाट आउँदैछौ? हामीलाई सधैँ तिमीहरूको संरक्षण रहोस्। हे अश्विनी कुमारहरू, तिम्रो चाहिँ जहाँसुकै हो हाम्रो पुकार सुनरे हामीलाई सधैँ तिमीहरू संरक्षण गर। पान गर्ने योग्य 2 अश्विनी कुमारलाई आत्मीय मित्र मानेर हामी नजिक जान्छौँ। उनीहरूको संरक्षण हामीलाई सधैँ प्राप्त होस्। हे अश्विनी कुमारहरू, अत्रि ऋषिका निम्ति तिमीहरूले संरक्षणयुक्त आवास बनायो। त्यसले हामीलाई सधैँ तिमीहरूको संरक्षण प्राप्त होस्।
हे अश्विनी कुमारौँ शेष वाणीले स्तोत्र उच्चारण गर्ने अत्रि ऋषिलाई तिमीहरू अग्निका ज्वलनशीलताबाटै सुरक्षित गर, हामीले सधैँ तिमीहरू संरक्षण गर। हे अश्विनी कुमारौँ सप्तवद्रीलाई नियोजित गरेका सूर्यदेवले आशा लाग्दो स्तोत्रबाटै प्रेरित भएर अग्निको ज्वाला मन्जोसाबाटै बाहिर निकाल्दै धरतीमा फिजाए। हामीलाई सधैँ तिमीहरूको संरक्षण रहोस्। हे ऐश्वर्य वर्षा गराउने अश्विनी कुमारौँ स्तुति सुनेर हाम्रा नजिकै आऊ, हामीलाई सधैँ तिमीहरूको संरक्षण रहोस्। हे अश्विनी कुमारहरू वर्ष पुरुष झैँ तिमीहरूलाई बारम्बार किन बोलाउनु पर्दछ, हामीलाई सधैँ तिमीहरूको संरक्षण रहोस्। हे अश्विनी कुमारौँ तिमीहरू दुवैको उत्पत्ति एक किसिमले भएको रे भ्रातृ भाव पनि उस्तै छ, हामीले सधैँ तिमीहरूको संरक्षण रहोस्। हे अश्विनी कुमारहरू तिमीहरूको रथ धरती आकाश रे अन्य भुवन कटेर जान्छ, हामीलाई सधैँ तिमीहरूको संरक्षण रहोस्। हे अश्विनी कुमारहरू हजारौँ ऐश्वर्य गायका समूहसँगै हाम्रा नजिक आऊ, हामीलाई सधैँ तिमीहरूको संरक्षण रहोस्। हे अश्विनी कुमारहरू हजारौँ ऐश्वर्य गायका समूहले हामीलाई वञ्चित नगर, हामीलाई सधैँ तिमीहरूको संरक्षण प्राप्त होस्। हे अश्विनी कुमारहरू बिहानको अरुणोदयमा आकाश लालिमायुक्त भएको छ र यससँगै आलोक पनि प्रसारित हुँदैछ, हामीलाई सधैँ तिमीहरूको संरक्षण रहोस्। हे अश्विनी कुमारहरू वंशोलेका मानिसले रुख काटे झैँ आलोकवान सूर्यदेव अन्धकार नष्ट गर्दै उदाए, हामीलाई सधैँ तिमीहरूको संरक्षण रहोस्। हे अश्विनी कुमारहरू इन्द्रदेवले दुष्कर्मीको शहर उजाडे झैँ तिमीहरू ती कालो कर्म विनाश गर, हामीलाई सधैँ तिमीहरूको संरक्षण रहोस्। सुख चौतरौँ अल्र बल चाहने हे मानिसौँ सर्वप्रिय रे सर्वपूज्य अग्निदेवको स्तुति गर, हामी पनि यी अग्निदेवलाई सुखदायक स्तोत्रले स्तुति गर्दछौँ। हविदाता मित्रले जस्तै घिउ यज्ञ सम्पन्न गर्दै वैदिक स्तोत्रले अग्निदेवको स्तवन गरौँ। स्तुत्य सर्वज्ञानयुक्त अग्निदेवलाई हामी प्रशंसा गर्दछौँ। अग्निदेव यज्ञमा प्रदान गरेको हविष्यान देवलोकसम्म पुर्याउने सहायता गर्दछन्। वृक्षपुत्री श्रोत्रवाका लागि प्रचण्ड ज्वाला जस्ता वज्रसारक शेष मानिसका हितकारी अग्निदेवलाई हामी वर्णन गर्दछौँ। अविनाशी अग्निदेव समस्त पदार्थका ज्ञाता रे अन्धकार नष्ट गरेर देखिन्छन्। घिउले आहुति दिने योग्य हुनाले हामी स्तुति गर्दछौँ। कामना गर्ने याजकहरू यज्ञमा सुरोल लिएर अग्निदेवलाई आहुति समर्पित गर्दछन्, हामी पनि उनको स्तुति गर्दछौँ। दर्शनीय रे अतिथि जस्तै वन्दनीय हे अग्निदेव, तिमी अत्यन्त प्रज्ञावान हर्षदायक रे सत्कर्म गर्ने हो, तिम्रो प्रशंसनीय मेघा हामी भित्र स्थापित होस्। हे अग्निदेव हामीले सम्पन्न गरेको प्रार्थना तिम्रो लागि हर्षदायक आनन्ददायक रे प्रिय होस्, त्यो ग्रहण गरेर तिमी समर्थ हौ। हे अग्निदेव तिमी हाम्रो तेजस्वी प्रार्थना ग्रहण गरेर हामीलाई सङ्ग्राममा शत्रु परास्त गर्दै शेष कीर्ति प्राप्त गर्न सक्ने शक्ति प्रदान गर। अग्निदेव आफ्ना शक्तिले मानिसलाई श्रेष्ठ सम्पत्ति रे अन्न प्रदान गर्दछन्। सत्पुरुषको पालन गर्ने प्रकाशमान हुने अग्निदेवलाई सबैले सेवा गर्दछन्। उनी गाई अश्व मारुति रे इन्द्रदेव जस्तै हुन्। गोवनका स्तुतिले प्रकट भएका शरीरका अङ्गहरूमा सूक्ष्म रूपले विद्यमान सबैलाई पवित्र गराउने हे अग्निदेव तिमी हाम्रो प्रार्थना ध्यानपूर्वक सुन। हे अग्निदेव सामर्थ्य प्राप्त गर्नका लागि विपत्तिग्रस्त मानिस तिम्रो प्रार्थना गर्दछन्। शत्रुको संहार गर्नका लागि तिमी जागरुक हौ। वृक्षका पुत्र श्रोत्रवा शत्रुका अभिमानले नष्ट हुन लागेका छन्। उनका यज्ञमा हामीले 4 अश्वका शिर भेडाको उने झैँ सफा गरायो। तुगरका पुत्र भुजुलाई अश्विनी कुमारका यानले उनका लक्ष्यसम्म पुर्याए झैँ शक्तिशाली श्रोत्रवाका 4 द्रुतगामी घोडा रथमा नारिएर हामीलाई गन्तव्य स्थानसम्म पुर्याउँछन्। हे मान सरिता परशुनी रे जल समूह शक्तिशाली श्रोत्रवाभन्दा शेष अश्वदान गर्ने अरू कोही पनि छैन।
भनेर तिमीहरूसित हामी वास्तविक रूपले निवेदन गर्दछौँ। सूक्त 75। हे अग्निदेव, देवताको आन गर्ने अश्वलाई सारथी जस्तै बनेर आफ्ना रथमा नियोजित कर। सर्वप्रथम हविदाता भएर तिमी हाम्रा यज्ञको अनुष्ठानमा प्रतिष्ठित हौ। हे अग्निदेव, देवताका बीचमा सर्वश्रेष्ठ विद्वानका रूपमा हामीलाई प्रतिष्ठित गराऊ। वर्णीय हव्यलाई सार्थक रूप प्रदान कर। शक्तिका पुत्र रे सत्य पालन गर्ने ये यजनी अग्निदेव हविद्वारा तिमी प्रदीप्त हुन्छौ। ज्ञानी अग्निदेव संयौवा हजारौं किसिमका अन्ध्रे धनका स्रोत अधिष्ठाता हुन्। हे आङ्गिरस अग्निदेव, कुशल शिल्पकारले र सुन्दर बनाए झैँ देवताहरूसँगै तिमी पनि उपस्थित भएर हाम्रो यज्ञ श्रेष्ठ वन्दनीय बनाऊ। हे महर्षि विरूप, तिमी अमृत वचनले शक्तिशाली रे प्रखर तेज सम्पन्न अग्निदेवको प्रार्थना कर। सूक्ष्मदर्शी सम्पन्न अग्निदेवको सेनाले गाय प्राप्त गर्नेलाई कस्तापणीको हनन गरोस्। हे अग्निदेव, दूध दिने गाईले कमजोर बाछो न त्यागे झैँ तिमी पनि हामीलाई न त्याग, किनभने हामी देवताका सन्तान हौँ। समुद्रका लहरले नौकालाई बाधा पुर्याए झैँ विद्वेषीका दुर्बुद्धिले हामीलाई न सताओस्। हे दिव्य समताले सम्पन्न अग्निदेव, समस्त साधकहरू तिमीलाई नमस्कार गर्दछन्। तिमी अहितकारीको संहार गर। हे अग्निदेव, हामीलाई प्रचुर ऐश्वर्य प्रदान गर, त्यसले गाय प्राप्त गर्न सकौँ। हामीलाई तिमी समर्थ गराऊ, किनभने तिमी उन्नति गराउने हो। हे अग्निदेव, थाकेको जरिया चाहिँ हामीलाई तिमी न फ्याँक, हाम्रा लागि तिमी शत्रुको ऐश्वर्य जितिदेऊ। हे अग्निदेव, तिम्रो दुख दिने सामर्थ्यले हामी बाहेक अरूलाई नै दुख दियोस्। हामी तिम्रो शक्ति रे वेग बढाउँ। तिमी स्तोत्र र यज्ञको गल्ती स्वीकार गर्दछौ, तिनको बढ्दो सम्पत्ति संरक्षण गर। हे अग्निदेव, तिमी शत्रु सेनाको सट्टा हाम्रो सेना विजय बनाऊ। हामी जुन सेनासित हुन्छौँ त्यसलाई संरक्षण प्रदान गर। हे अग्निदेव, पुत्रले आफूलाई संरक्षण दिने पिताका लागि सुखको कामना गरे झैँ हे रक्षक, उहिलेदेखि नै तिमीबाट सुख पाएको जानेका छौँ र त्यसैकै कामना गर्दछौँ। सुख 76। इन्द्रदेव विवेकपूर्वक सामर्थ्यले सबैलाई नियन्त्रित गर्दछन्। उनै मर्तमान इन्द्रदेवलाई हामी शत्रु विनाश गर्नका लागि आह्वान गर्दछौँ। इन्द्रदेवले मर्तहरूसँग मिलेर संयोग पार्नु भएका वज्रको प्रहारले वज्रको शिर छिनाए। इन्द्रदेवले मर्तहरूका सहायताले वज्र संहार गरेर अन्तरिक्षको जल प्रवाहित गराए। मर्तहरूका सहयोगले सोमपान गर्न लागि स्वर्गलाई जित्ने इन्द्रदेव नै हुन्। हामी अति ओजस्वी रे महान मर्तवान इन्द्रदेवलाई आफ्ना प्रार्थनाले बोलाउँछौँ। मर्तवान इन्द्रदेवलाई हामी पुराना स्तुतिले सोमपान गर्नका लागि आह्वान गर्दछौँ। हे हर्षको वर्षा गराउने मर्तवान इन्द्रदेव, तिमी यज्ञ जस्ता सयौं असल कर्म गर्छौ, त्यसले यस यज्ञमा सोमपान गर। वज्र धारण गर्ने हे मर्तवान इन्द्रदेव, तिम्रो लागि सोम तयार गर्ने स्तोत्रले श्रद्धापूर्वक अन्तकरणमा तिमीलाई नै आह्वान गर्दछन्। मर्तहरूका सखा हे इन्द्रदेव, हाम्रा स्वर्ग प्रदायक यज्ञमा सोमपान गरेर आफ्ना शक्तिले वज्रको धारतीको गर। हे इन्द्रदेव, पात्रमा राखेको सोमरस लिएर सामर्थ्यशाली भई उठ रे च्यापु हलाऊ। शत्रुप्रति प्रतिस्पर्धी भाव राख्ने इन्द्रदेवले शत्रु नाश गर्दा द्युलोक रे पृथ्वीलोक दुवैले आनन्द प्राप्त गर्दछन्। हे इन्द्रदेव, सत्य बढाउने नौलो रचना रे 8 पदिक छोटो स्तुति हामी गर्दछौँ। सूक्त 77। उत्पन्न हुन साथै सत्कर्तुले मातासित सबैभन्दा विख्यात योद्धा को हो भनेर सोधी। शक्तिशाली माताले हे वत्स, वर्णनाभ रे ऐसु नामका राक्षस छन्, तिनको वध तिमीबाटै हुनु पर्दछ भन्ने जवाब दिइन्। व्रत र हन्ता इन्द्रदेवले रथको अर बाँधे चाहिँ
राक्षसलाई डोरीले कसेर बाँधी दस्युको विनाश गर्ने इन्द्रदेवले आफ्नो विस्तार गरे। उनी इन्द्रदेवले सोमरसले परिपूर्ण भएका 30 भाँडा एकैपटक पान गरे। इन्द्रदेवले विद्वानहरूलाई समर्थ गर्नका लागि आकाशमा रहेको आधाररहित मेघलाई विदीर्ण गराए। इन्द्रदेवले अस्त्रले मेघलाई नष्ट गरेर जल प्रवाहित गराए। यसै किसिमले पृथ्वीमा परिपक्व अन्न धारण गराए। हे इन्द्रदेव, धनुषमा चढाइने बाण एउटै छ, त्यसमा सिंहौं फल्ने हजारौं पाँख छन्, युद्धमा अविचल रहने। हे इन्द्रदेव, चाँडै प्रकट भएर तिमी त्यसका बाणका सहायताले पुरुष नारी र स्तुति गर्नेहरूका लागि प्रचुर अन्न प्रदान गर। हे इन्द्रदेव, तिमी सेनाले आफ्ना अविचल र मर्दुल अन्तकरणले धारण गर, किनभने यिनीहरू तिमीबाट सङ्गठित गरिएका छन्। हे इन्द्रदेव, तिमीबाट प्रेरणा पाएर बलशाली विष्णुदेव संयोग सामर्थ्यवान गोरु, जलले भरिएको मेघ, परिपक्व क्षीर र समस्त पदार्थ प्रदान गर्दछन्। हे इन्द्रदेव, तिम्रो बाण सुनले बनेको छ र तिम्रो दुई बाहु शत्रु विनाशक तथा यज्ञलाई समुद्र ग्राम्ने खालका छन्। तिम्रो धनुष अन्यको बाण छोड्दछ र राम्रो किसिमले बनाएको हुनाले अत्यधिक आनन्ददायी छ। सूक्त 78। हे शूरवीर इन्द्रदेव, तिमी संयोग गाएका बथान सोमरस रे शेष आहारका रूपमा हजारौं पुरोडोस हामीलाई प्रदान गर। हे इन्द्रदेव, हामीलाई सुसंस्कृत व्यञ्जन, गाई, अश्व, तेल र स्वर्णिम आभूषण दान गर। शेष धनले सम्पन्न उदार हे इन्द्रदेव, हामीलाई कान आदिमा लगाउने गहना दान गर। हे शूरवीर इन्द्रदेव, तिमी सबैभन्दा महान छौ, सबैलाई ऐश्वर्य आदि प्रदान गर्दछौ। याजकलाई नेतृत्व गर्ने पनि तिमी बाहेक अर्को कोही छैन। बलशाली इन्द्रदेवलाई कसैले प्राप्त गर्न सक्दैन रे कसैले नष्ट गर्न पनि सक्दैन। उनी समस्त पदार्थ देख्न जान्ने हुन्। कुनै पनि व्यक्तिबाट पराजित नहुने इन्द्रदेव पापीका निकृष्ट कोटको निन्दा गर्नुभन्दा पहिले उसैलाई शान्त गराइदिन्छन्। कर्मशील इन्द्रदेव वत्रलाई सार गर्दछन्। सोमरस पान गर्ने इन्द्रदेव मानिसको इच्छा तुरन्तै पूरा गराउँछन्। इन्द्रदेवको पेट निश्चित रूपले परिपूर्ण भएको छ। हे इन्द्रदेव, कपटरहित शेष ऐश्वर्य तथा समस्त सौभाग्य तिमीसितै सम्बन्धित छन्। हे इन्द्रदेव, अन्न, स्वर्ण, गाई र अश्वको कामना गर्ने हाम्रो मन तिम्रै उपासना गर्दछ। हे ऐश्वर्य सम्पन्न इन्द्रदेव, तिम्रै आश्रयमा हामी आफ्ना हातले हाँसिया समाउँछौँ। हामीले उब्जाएका जोका मुठीले हाम्रो भण्डार भरिदेऊ। सूक्त 79। कर्मको कर्ता, सबैलाई जित्ने, अरूले ग्रहण नगर्ने र विश्वजित भएर उद्भिद नामको सोम यज्ञ सम्पन्न गराउने यही सोम हो। विद्वान ऋषिका काव्यले यो स्तुति छ। वस्त्रविहीनलाई लाउन दिने, रोगीको उपचार गर्ने, अन्धलाई दृष्टि प्रदान गर्ने र लङ्गडालाई गति प्रदान गर्ने यही सोम हो। हे सोमदेव, तिमी शरीर कमजोर गराउने, रोग रूपी शत्रुबाट सुरक्षा गर्नका लागि शेष कवच जस्तै हो। हे सोझो गति भएका सोमदेव, तिमी आफ्ना विवेक र कुशलताले हाम्रा विनाशकारी शत्रुलाई द्यावा पृथ्वीदेखि पर भगाऊ। ऐश्वर्यको कामना गर्नेहरू ऐश्वर्य प्रदातासित गएर आफ्नो आकांक्षा पूरा गराउँछन्। नष्ट भएको पुरानो सम्पत्ति व्यक्तिले प्राप्त गरेपछि त्यस धनले उसलाई यज्ञ गर्ने प्रेरित गर्दछ। त्यसो भएपछि दीर्घायु प्राप्त हुन्छ। हे सोमदेव, तिमी हाम्रो हृदयका लागि हर्षकारी रे उन्माद हटाउने हो। तिमी हाम्रो वात आदि रोग हटाएर हामीलाई शान्ति प्रदान गर। हे ओजस्वी सोमदेव, तिम्रा ओजले हामीलाई प्रकम्पित रे व्याक्रान्त नगर, हाम्रो अन्तकरणलाई पीडित नगराऊ। हर्षप्रदायक रे तेजस्वी हे सोमदेव, हाम्रा घरमा देवताको अभिशाप नआओस्। तिमी हाम्रा शत्रु रे हिंसा गर्ने मानिसलाई देख्ने बित्तिकै पर भगाइदेऊ। सूक्त 80। हे संयोग यज्ञ गर्ने इन्द्रदेव, तिम्रा अतिरिक्त कसैले सुख दिन्छन् भन्ने हामीले मानेका छैनौँ। त्यसैले हामीलाई सुख प्रदान गर। हे ऐंशित इन्द्रदेव, उहिले अन्न प्राप्त गर्नका लागि हामीलाई सुरक्षित गरेका थियो। अब हामीलाई सबै किसिमका सुख प्रदान गर। हे इन्द्रदेव, तिमी धनदातालाई प्रेरणा दिन्छौ र याज्ञिकका संरक्षक हो।
त्यसैले हामीलाई प्रचुर ऐश्वर्य प्रदान गर। वज्र धारण गर्ने हे इन्द्रदेव, पछि परेको हाम्रो रथ तिमी जोगाऊ रे अगाडि लैजाऊ। शत्रुको संहार गर्ने हे इन्द्रदेव, तिमी किन चुप लागेका? हाम्रो रथ तिमी सबैभन्दा अगाडि पारिदेऊ, किनभने शक्ति प्रदान गर्ने अन्न तिमीसित विद्यमान छे। हे इन्द्रदेव, तिम्रा लागि जुनसुकै काम सजिलै छन्। अनले सम्पन्न हाम्रा रथलाई तिमी संरक्षण गर रे सङ्ग्राममा विजय बनाऊ। हे इन्द्रदेव, इच्छा पूरा गराउने हुनाले तिमी समर्थ छौ। तिमी यज्ञ कर्म सम्पन्न गराउँछौ। हाम्रो हितकारी स्तुति तिम्रा लागि गरिएका सत्कर्म गमन गर्दछे। मन नपर्ने शत्रु हाम्रा नजिक नआओस्। विराट क्षेत्रमा विद्यमान ऐश्वर्य इन्द्रदेवले निन्दकलाई नबाँडुन्। हे इन्द्रदेव, हामी तिम्रा यज्ञ सम्बन्धी चौथा नामको कामना गर्दछौँ। त्यसलाई तिमीले आफै निर्धारित गरिएका थियौ। तिमी यसै यज्ञका रूपमा सबैलाई ऐश्वर्य प्रदान गर्दछौ। हे देवी देवताओं, स्तुतिपूर्वक सोम समर्पित गरेर हामी एक दुई ऋषिहरू तिमीलाई तृप्त गराउँछौँ रे महानता वृद्धि गर्दछौँ। हामीलाई उत्तम धन प्रदान गर। विवेकद्वारा ऐश्वर्य प्रदान गर्ने इन्द्रदेव उषाकालमा आउन्। सूक्त 81। मान बुझा भएका हे इन्द्रदेव, हामीलाई न्यायले उपार्जन गरिएको प्रशंसनीय ऐश्वर्य दाहिने हातले प्रदान गर। हे इन्द्रदेव, तिमीलाई ऐश्वर्यशाली बहुमुखी पराक्रम प्रकट गर्ने व्यापक आकार युक्त संरक्षणकर्ताका रूपमा हामी चिन्छौँ। हे पराक्रमी इन्द्रदेव, तिमी बलशाली साँडे जस्तै छौ। दान दिन लाग्दा तिमीलाई देवता या मानिस कसैले हलाउन सक्दैन। हे स्तोताओं, ऐश्वर्यका स्वामी रे स्वयं प्रकाशित हुने इन्द्रदेवलाई हामी यहाँ उपस्थित भएर प्रार्थना गरौँ। त्यसो हुँदा ऐश्वर्यका क्षेत्रमा हाम्रो प्रतिस्पर्धा गर्ने कोही हुने छैन। हे स्तोताओं, इन्द्रदेवले स्तोत्रको प्रशंसा गरून्, छन्द जानुन् रे गाउने योग्य सामगान सुनुन्। उनले ऐश्वर्य प्रदान गरेर हामीमाथि कृपा गरून्। हे इन्द्रदेव, दुई हातले हामीलाई ऐश्वर्य प्रदान गर, धनबाट वञ्चित नगर। शत्रु संहार गर्ने हे इन्द्रदेव, तिमी ऐश्वर्य प्राप्तिका लागि गमन गर। आफ्ना शक्तिले स्वार्थी मानिसको ऐश्वर्य खोसेर हामीलाई प्रदान गर। हे इन्द्रदेव, विप्रलाई वितरण गर्ने सम्पत्ति हामीलाई नै वितरण गर। हे इन्द्रदेव, तिम्रो ऐश्वर्य सबैलाई शीतलता प्रदान गर्ने रे तत्काल प्राप्त हुने खालको छे। तिमी त्यो ऐश्वर्य हामीलाई रे आफ्ना अधीनमा रहेका अरूलाई प्रदान गर। सूक्त 82। हे वत्र संहार गर्ने इन्द्रदेव, तिमी टाढा वा नजिक जहाँ भए पनि हाम्रा यज्ञ मण्डपमा सोमरस पान गर्नका लागि अवश्य आऊ। हे इन्द्रदेव, आनन्ददायी सोम पेलेका छौँ। यहाँ तीव्र गतिले आएर सोमपान गर। हे इन्द्रदेव, सोम रूप अनले हर्षित हो रे त्यो तिम्रो हृदयका लागि हर्षकारी होस्। सेवन गरिसकेपछि तिम्रो हृदयमा जोश उत्पन्न गरोस्। हे शत्रुविहीन तेज सम्पन्न इन्द्रदेव, तिमीलाई यज्ञमा स्तुतिले बोलाउँछौँ। त्यसले तिमी दिव्य लोकबाट यहाँ आऊ। हे इन्द्रदेव, ढुङ्गालाई पेलेर निचोड्दै तयार पारेको सोमरस हामी गाईका दुधमा मिसाएर तिम्रो प्रसन्नताका लागि तिमीलाई प्रदान गर्दछौँ। हे इन्द्रदेव, हाम्रो आन राम्ररी सुन। हामीबाट समर्पित गाईको दुध मिसाएर पेलेको सोमरस पिएर तिमी आनन्दित हौ। हे सामर्थ्यशाली इन्द्रदेव, तिम्रो लागि शुद्ध सोमरस चमच पात्रमा भरेर राखिएको छे। तिमी यो दिव्य रस पान गर। हे इन्द्रदेव, अन्तरिक्षमा चन्द्रमा जस्तै देखिने ग्रहमा विद्यमान सोमरसका तिमी स्वामी हो, त्यसैले तिमी यो पान गर। हे इन्द्रदेव, सेन पक्षीले तिम्रो लागि कसैले नछोएको सोमरस स्वर्गबाट ल्याएको छे, त्यसैले पद्यसँगै तिमी यो सोमरस पान गर। सूक्त 83। हे बलशाली देवताओं, आफ्नो रक्षाका लागि तिमीहरूका महिमाशाली संरक्षणको याचना गर्दछौँ। मित्र वरुण रे अरिमा देव सधैँ हाम्रा सहायक बनुन्। उनीहरू धनको अभिवृद्धि गराउने हौन्। यज्ञका अगुवा हे देवताओं, नौकाले नदी तेरे जी हामीलाई अनेकौँ विपत्तिमा जोगाऊ। हे वरुण रे अरिमा देव, हामी तिमीहरूसित शेष ऐश्वर्यको याचना गर्दछौँ। हामीलाई शेष तथा प्रशंसनीय ऐश्वर्य प्राप्त होस्। शत्रु संहार गर्ने विद्वान देवताओं, तिम्रो शेष ऐश्वर्यका अधिष्ठाता हो। हे आदित्यहरू,
दुष्कर्मीसित भएको ऐश्वर्यले हामीलाई प्रदान गर। हे शेष दानी देवताओं, हामी घरमा हौँ वा बाटामा प्रगतिका लागि तिमीहरूलाई नि आह्वान गर्दछौँ। हे इन्द्रदेव, मरुदेव, विष्णुदेव रे अश्विनी कुमारौँ, आफन्तका माझमा हामीलाई सर्वश्रेष्ठ बनाऊ। हे शेष दानी देवताओं, आमाका गर्भमा समानता रे भ्रातृभावका दुवै किसिमले रहने तिमीहरूको बयान हामी स्तोता गर्दछौँ। हे शेष दानी देवताओं, तिमीहरू सबै ओजले सम्पन्न छौ। इन्द्रदेवलाई आफ्नो ज्येष्ठ स्वीकार गर्दछौ, त्यसैले हामी तिमीहरूको प्रार्थना गर्दछौँ। सुख 84। हे अग्निदेव, उपासको अभिलाषा पूरा गर्ने, सधैँ सबैमाथि कृपा गर्ने, मित्र जस्तो व्यवहार गर्ने तिमी हाम्रो प्रार्थनाले प्रसन्न हौ। देवताहरू प्रशंसनीय ज्ञानी जस्ता भए त्यसपछि उनीहरूले अग्निलाई दुई रूपमा मानिसका बीचमा स्थापित गरे, सधैँ युवा रहने। हे अग्निदेव, तिमी दानीहरूको रक्षा गर्नका लागि स्तुतिमा ध्यान देऊ, आफ्ना पुत्रको रक्षाका लागि प्रयत्नशील हौ। हे अग्निदेव, तिमी ऊर्जा खस्न नदिने अङ्गिरा हो, वर्ण गर्ने योग्य रे विरोधीलाई सताउने तिमीलाई हामीले कुन शब्दले प्रशंसा गरौँ। हे पुरुषार्थबाट उत्पन्न भएका अग्निदेव, कुन यजमानका यजन कर्मद्वारा तिम्रा लागि हामी आहुति अर्पित गरौँ। यो हवि तिमीलाई प्राप्त होस् भन्ने प्रार्थना कहिले गरौँ। हे अग्निदेव, आफ्नो स्तुतिका प्रभावले हामी शेष स्थानका अधिपति रे शेष पोषक धन धान्यले युक्त हुन सक्ने कृपा हामी माथि होस्। हे सत्यका रक्षक अग्निदेव, तिमी कस्ता बुद्धिले प्रसन्न हुन्छौ, तिमीलाई कसरी र कुन खालका स्तुति गर्नाले ज्ञानको साक्षात्कार हुन सक्दछ। अग्निदेव सत्कर्म गरेर युद्धमा शत्रु संहार गर्नका लागि अगाडि बढ्दछन्। शक्तिशाली अग्निदेवलाई मानिसहरू आफ्ना घरमा स्थापित गरेर उपासना गर्दछन्। हे अग्निदेव, तिमीबाट संरक्षित भएर आफ्ना घरमा सजनसँगै निवास गर्ने व्यक्तिको संहार कुनै शत्रुले गर्न सक्दैन। तिमीहरू शत्रु संहार गर्दै शेष सन्तानले समर्थ हुन्छन्। सूक्त 85। सत्यका पालक हे अश्विनी कुमारौँ, आन सुनेर मधुर सोमरस पान गर्न आओ। हे अश्विनी कुमारौँ, मिठो सोमरस पान गर्नका लागि हाम्रो आन रे स्तोत्र सुन। हे अश्विनी कुमारौँ, तिमीहरू अन्धरूपी ऐश्वर्यले युक्त छौ। हामी कृष्ण ऋषिहरू मधुर सोमरस पान गर्नका लागि तिमीहरूलाई आह्वान गर्दछौँ। हे अश्विनी कुमारौँ, स्तुति गर्ने कृष्ण ऋषिको आन मिठो सोमपानका लागि सुन। हे अश्विनी कुमारौँ, मिठो सोमरस पान गरेर विद्वान होतालाई नष्ट नहुने खालको आवास प्रदान गर। हे अश्विनी कुमारौँ, मिठो सोमपान गर्ने आहुति प्रदान गर्ने यज्ञका घरमा आओ। हे ऐश्वर्य वर्षक ईश्वरी कुमारौँ, बलियो आशो आवाज गर्ने रथमा नियोजित गरेर सोमपान गर्नका लागि आओ। हे अश्विनी कुमारहरू, 3 कुने आकारका 3वटा फल्याग भएको रथमा सोमपान गर्नका लागि आओ। सत्यपालक हे अश्विनी कुमारौँ, मधुर सोमपान गर्नका लागि हाम्रो स्तुति सुन। सुख 86। सुन्दर हे अश्विनी कुमारौँ, तिम्रो हर्षप्रदायक औषधिका रूप हो रे कुशलतापूर्वक गरिने स्तुति वचनका योग्य छौ। शारीरिक संरक्षणका लागि हामी विश्वक ऋषिहरू तिमीलाई आह्वान गर्दछौँ। मित्रताबाट वञ्चित नगरिकन हाम्रो कष्ट हटाइदेऊ। हे अश्विनी कुमारौँ, विमना ऋषिले उहिले नि तिमीहरूको स्तुति कसरी गरेका थिए। उत्तम ऐश्वर्य प्राप्त गर्नका लागि तिमीहरूले विमनालाई विवेक दियो। शारीरिक संरक्षणका निम्ति हामी विश्वक ऋषिहरू आह्वान गर्दछौँ। हामीलाई आफ्ना मित्रताबाट वञ्चित नगरिकन हाम्रो कष्ट हटाइदेऊ। अनेकौँ का पालक हे अश्विनी कुमारौँ, विष्णु आदिको अभिलाषा पूर्ण गराउने ऐश्वर्य प्रदान गरेका थियौँ। त्यसले शारीरिक संरक्षणका निम्ति हामी विश्वक ऋषिहरू आह्वान गर्दछौँ। हामीलाई आफ्ना मित्रताबाट वञ्चित नगरिकन हाम्रो कष्ट हटाइदेऊ। हे अश्विनी कुमारहरू, तिम्रो ऐश्वर्य दान रे सोमरस पान गर्ने हो। शेष बुद्धिले पिताजी हाम्रो पालन गर्दछौ। हामी संरक्षणका निम्ति टाढा भए पनि आह्वान गर्दछौँ। हामीलाई आफ्ना मित्रताबाट वञ्चित नगरिकन हाम्रो कष्ट हटाइदेऊ। रीतद्वारा आदित्यले आफ्नो रश्मि समेट्दछन्।
रे हित बाटे फेरि रश्मि फैलाउँछन्। विशाल सेनायुक्त शत्रु प्रहास गर्दछन्। उनले हामीले आफ्ना मित्रताबाटे वञ्चित नगरिकने हाम्रा कष्ट हटाइदिउन्। सुक्त 87। हे अश्विनी कुमारौं, झरीमा जलकुण्ड परिएझै तिमीहरू हाम्रा स्तुतिले परिपूर्ण भएर आओ। हरिणले जलकुण्डमा पानी पिएझै झुम्लिक ऋषिले पेलेको आनन्द प्रदायक सोमरस पान गर। हे अश्विनी कुमारहरू, हामी मानिसले तयार पारेका यज्ञ मण्डपमा आएर कुशका आसनमा बस मधुर सोमरस पान गरेर आनन्दित हौ। आफ्नो ऐश्वर्यद्वारा तिमीहरू हाम्रो आयु बचाइदेऊ। हे अश्विनी कुमारौं, हामी प्रिय मेघ ऋषि समस्त रक्षण साधनसँगै आह्वान गर्दछौँ। यज्ञ मण्डपमा कुशका आसन ओछ्याएर राखेका छौँ। त्यसैले तिमीहरू दुई आएर हाम्रा शेष आहुति ग्रहण गर। हे अश्विनी कुमारौं, हरिण जलको कुण्डका नजिक गएझै तिमीहरू हाम्रो प्रार्थनाले सन्तुष्ट हौ। दिव्य लोकको सुखदायक आसन ग्रहण गरेर मधुर सोमरस पान गर। सत्पात्रलाई पालन गर्ने रे रीति यज्ञको संवर्धन गर्ने हे अश्विनी कुमारौं, तिमीहरू सुनौलो रथले सम्पन्न छौ रे शत्रु विनाशक हो। तेजस्वी अश्वमा आएर सोमरस पान गर। हे अश्विनी कुमारौं, प्रार्थना गर्ने विप्रहरू अन्न वितरणका लागि आह्वान गर्दछौ। तिमीहरू विभिन्न कर्म गर्ने रे शत्रु विनाश गर्ने हो। शेष सौन्दर्ययुक्त तथा विवेकमान तिमीहरू दुई चाँडै आओ। सुक्त 88। हे ऋत्विकौं, शत्रुबाट रक्षा गर्ने तेजस्वी सोमरसले सन्तुष्ट हुने इन्द्रदेवलाई हामी स्तुति गर्दछौँ। त्यो स्तुति गोठमा आफ्ना बाछासँगै जाने गाई हतारी जस्तै हुन्छ। देवलोकवासी उत्तम दानदाता सामर्थ्यवान इन्द्रदेवसित हामी सबै खालका ऐश्वर्य संयोग आएर पोषकनको कामना गर्दछौँ। विशाल पर्वत जस्तै स्थिर कर्तव्य पथमा अडिग हे इन्द्रदेव, तिमीले प्रदान गरेको वैभव हामी यजमानलाई निरन्तर प्राप्त भइरहोस्। हे इन्द्रदेव, तिमी कर्म रे सामर्थ्यले वीर मानिएका छौ रे समस्त जीवलाई नियन्त्रण गर्दछौ। आफ्नो सुरक्षाका लागि हामी बारम्बार तिमीलाई बोलाउँछौँ। तिमीलाई गौतम मान्छेले उत्पन्न गरेका हुन्। हे इन्द्रदेव, तिमी आफ्ना ओजले जो लोकभन्दा पर प्रतिष्ठित छौ, भूमण्डलको तेज पनि तिमीलाई व्याप्त गर्न सक्दैन। तिमी हाम्रा लागि सौदा ल्याइदेऊ। हे धनले सम्पन्न इन्द्रदेव, तिमीले दातालाई धन प्रदान गर्न खोज्दा कसैले रोक्दैन। स्तोत्रका लागि धनका प्रेरक सर्वश्रेष्ठ दाता हामी उच्चतको स्तोत्र सुन। सुक्त 89। यज्ञका संवर्धक हे मरुथहरू, सामगानद्वारा देवताहरूले इन्द्रदेवलाई जागृत रे ज्योति सम्पन्न गराएका थिए। शत्रुसार गर्ने उही व्रत साम इन्द्रका लागि गाओ। अत्यधिक तेज सम्पन्न हे मरुथहरू, इन्द्रदेव समस्त हिंस्रक शत्रु रे दुष्कर्मीको संहार गर्दछन्। यसै कारणले उनी ओजस्वी भए। हे इन्द्रदेव, समस्त देवता मित्रताका लागि तिम्रा नजिक पुग्दछन्। हे मरुथहरू, मान इन्द्रदेवका लागि स्तुति अर्पित गर। सत्कर्मा इन्द्रले संयोग ग्रन्थि भएका वज्रले वत्रलाई मार्दछन्। बलियो मानसिकता भएका हे इन्द्रदेव, समस्त शेष अन्न तिम्रै लागि हो। आफ्ना बलिया मानसिकताले हामीलाई तिमी त्यही अन्नद्वारा परिपूर्ण गराऊ। तिमी माता जस्ता जलधारालाई वेगका साथ प्रवाहित गर। हे इन्द्रदेव, वत्रसार गरेर जल जित। हे अद्भुत वैभवशाली इन्द्रदेव, वत्रसारका लागि तिमी प्रकट भएर पृथ्वी विस्तृत गर्नुका साथसाथै त्यो लोकलाई पनि स्थिर गरायो। हे इन्द्रदेव, तिमी प्रकट हुँदाखेरि शेष यज्ञ कर्म उत्पन्न भए रे दिनलाई नियमित गराउने सूर्यदेव स्थापित भए। त्यसपछि उत्पन्न हुने सबै प्राणीहरू तिमीबाट प्रेरित छन्। हे इन्द्रदेव, तिमीले अपरिपक्व गायबाट परिपक्व दूध उत्पन्न गरेका छौ रे आकाशमा सूर्यदेवलाई स्थापित गरेका छौ। याजकले यज्ञ प्रकट गर्दा स्तुतिले इन्द्रदेवमा हर्षवर्धी हुन्छ। हे श्रोताओं, स्तुति इन्द्रदेवको प्रसन्नताका लागि व्रत सामगान गर। सुक्त 90। सङ्ग्राममा बोलाउने योग्य व्रत र हन्ता धनुषको गतिलो प्रत्यञ्चा जस्ता उत्तम मन्त्रले स्तुति। हे इन्द्रदेव,
हाम्रा तीनै कालका यज्ञ स्तुतिलाई तिमी सुहाउँदो बनाइदेऊ। हे इन्द्रदेव, तिमी सर्वप्रथम धनदाता हो, ऐश्वर्य प्रदान गर्छौ। तिमीसित हामी पराक्रमी रे शेष सन्तानको कामना गर्दछौँ। प्रार्थनीय अश्व भएका हे इन्द्रदेव, तिमी हाम्रो सत्य रूपी स्तोत्रले सुसङ्गत भएरे तिनलाई ग्रहण गरेरे अरूले बोलेका मन्त्र पनि सेवन गर। हे धनवान इन्द्रदेव, तिमी अनेकौं वत्रको सार गर्दछौ रे यथार्थ रूपमा कसैका पनि अधीनमा हुँदैनौ। तिमी अत्यन्त शक्तिशाली रे आफ्ना हातमा वज्र लिएका छौ। तिमी आहुति प्रदान गर्ने याजकतिरे ऐश्वर्य प्रेषित गर। हे इन्द्रदेव, तिमी बलशाली सोमपान गर्ने रे कीर्तिवान छौ। मानिसको हितका लागि अत्यधिक बलशाली शत्रुलाई कसैको सहायता बिना एक्लै नष्ट गर्न समर्थ छौ। हे शक्तिशाली इन्द्रदेव, पितासित पुत्रले धन मागे झैँ तिमीसित श्रेष्ठ ऐश्वर्य माग्दछौ। धन रे ज्ञान सम्पन्न सबैका आश्रयदाता हुनाले तिम्रो असल सुख हामीलाई प्राप्त होस्। सुक्त 91 जलतर्फ उन्मुख कन्याले मार्गमा सोम प्राप्त गर्दछन्। घर पुगेरे उनले म तिमीलाई इन्द्र रे शक्करका लागि प्रयोग गर्छु भन्छन्। वीर इन्द्रदेव प्रकाशित भएरे प्रत्येक घरका कोठामा पुग्दछन्। पिउनका लागि तयार पारिएको रस, धानका लावा, केरा, मालपुवाका साथै प्रशंसनीय सोमरस पान गरून्। तिमीलाई बुझ्ने हामी सक्दैनौँ, तरे बुझ्न खोज्दछौँ। हे सोमदेव, तिमी इन्द्रदेवका लागि विस्तारैसित प्रभावित हौ। स्वामी रिसाएका कारण भ्रमणशील भएका हामीले इन्द्रदेवको उपासना धेरै गरेका छौँ। उनले हामीलाई धेरै किसिमका सामर्थ्य, सक्रियता रे साधनले सम्पन्न बनाउन्। हे इन्द्रदेव, मेरा पिताको मस्तिष्क, उर्वर भूमि रे मेरो पेट, यी तीनैवटा ठाउँलाई विशेष प्रयोजकका लागि शेष उत्पादनशील बनायो। तिमी हाम्रा यस उर्वर भूमि, हाम्रो यो शरीर रे रचयिताका मस्तिष्कलाई अङ्कुरणशील या आनन्दित गराऊ। सयौं असल कर्म गर्ने इन्द्रले रथ, अनस रे दुवैलाई जोड्ने युग, यी तीनै ठाउँ वा छिद्रबाट अपाला पवित्र गरेरे उनको बाहिरी त्वचा सूर्यदेवको भन्दा बढी तेज सम्पन्न बनाए। सूक्त 92 हे याजकों, सामर्थ्यवान सयौं किसिमका यज्ञ आदि कर्म गर्ने, शत्रुनाशक सोमरस पान गर्ने इन्द्रदेवको प्रार्थना विशेष स्तोत्रले गर। हे ऋत्विकों, सहायताका लागि धेरैतिरबाट बोलाइँदा अनेकौं तिरबाट स्तुति गरिने रे सनातन कालदेखि नै प्रसिद्ध उनी इन्द्रदेवलाई वन्दना गर। सबैलाई गति दिने, धन धान्यले परिपूर्ण गर्ने मान इन्द्रदेव हाम्रा अगाडि प्रकट होउन् रे हामीलाई ऐश्वर्य प्रदान गरून्। किरीटधारी इन्द्रदेवले देवताका लागि हवि दिन कुशल याज्ञिकद्वारा समर्पित चोको पिठो रे दूध मिसिएको सोमरस रूपी हविष्यान ग्रहण गरे। इन्द्रदेवलाई सोमपानका लागि प्रार्थना गरौँ। सोमरसले उनलाई समृद्धिशाली बनाउँछ। हे इन्द्रदेव, हर्षप्रदायक सोमरस पान गरेरे मान ओजले समस्त लोक नियन्त्रित गर्छौ। हे याजकों, आफ्ना समस्त वाणीले उच्चरित उत्तम स्तुतिले आफ्नो संरक्षणका लागि असुर विजय इन्द्रदेवलाई आन गर। युद्धमा पराजित नहुने, शत्रुका कालले सोमरस पान गर्ने, अपरिवर्तनीय निर्णय भएका तथा नायक इन्द्रदेवको सहयोग पाउनका लागि हामी उनलाई आह्वान गर्दछौँ। हे दर्शनी सर्वज्ञ इन्द्रदेव, हामीलाई पर्याप्त धन देऊ। शत्रुसित जितेर ल्याएको धन हाम्रा काममा खटाऊ। हे इन्द्रदेव, सयौं किसिमका बलले परिपूर्ण हजारौं किसिमका पोषक तत्व रे रसका साथमा अन्तरिक्षबाट तिमी हाम्रा यज्ञमा आउने कृपा गर। हे बलशाली रे वज्रधारी इन्द्रदेव, तिमी पहाड नष्ट गर्दछौ। हामी विवेकपूर्ण कार्य गरौँ रे तिमीबाटै प्रदान गरेका अश्वले युद्धमा विजयश्री ग्रहण गर्ने हौँ। हे सयौं असल काम गर्ने इन्द्रदेव, गोठालाले जोको घाँसले गाई खुसी पारे झैँ तिमीलाई हामी आफ्ना स्तोत्रले खुसी पार्दछौँ। हे सयौं कर्म गर्ने इन्द्रदेव, तिमी वज्र धारण गर्दछौ। समस्त मानिसका रहर पूरा गर्ने खोज्छौ। उसै गरी हामी पनि ऐश्वर्यको रहर गर्दछौँ। शक्तिका पुत्र हे इन्द्रदेव, ऐश्वर्यको रहर गर्ने मानिसले तिमीलाई प्रार्थना गर्दछन्, किनभने तिमी भन्दा श्रेष्ठ देवता अर्को कुनै छैन।
हे शक्तिशाली इन्द्रदेव, तिमी शत्रुका लागि भयङ्कर रे सत्पुरुषका लागि ऐश्वर्य प्रदान गर्ने हो। तिमी आफ्ना शेष गुणले युक्त बुद्धिद्वारा हाम्रो रक्षा गर। हे सयौँ गरम गर्ने इन्द्रदेव, तिम्रा लागि अति तेजस्वी पेलेर तयार पारेको सोमरस तयार गरेका छौँ। त्यो पान गरेर तृप्त हो रे धन आदि दिएर हामीलाई आनन्दित गराऊ। हे इन्द्रदेव, सोमरस अत्यन्त कीर्तिमान, अद्भुत, हर्षप्रदायक, ओजप्रदायक रे पत्रसार गर्ने खालको छे। त्यो हामीले तिम्रा लागि नि पेलेर बनाएका हौँ। वज्रधारी रे अविनाशी हे इन्द्रदेव, तिमी देख्नका लागि योग्य रे सोमरस पान गर्ने हो। समस्त मानिसलाई तिमीले जुन ऐश्वर्य प्रदान गरेका छौ त्यो हामीलाई थाहा छ। आनन्दमय प्रकृति भएका इन्द्रदेवका लागि निकालेको दिव्य सोमरसलाई स्तोत्रहरू स्तुतिले प्रशंसा गर्दछन्। कान्तिमान इन्द्रदेवलाई हामी सोम यज्ञमा आह्वान गर्दछौँ। उनको स्तुति यज्ञका साथै ऋत्विकले गर्दछन्। प्रेरणादायी, उत्साह बढाउने, 3 चरणमा सम्पन्न हुने यज्ञ देवताले विस्तार गर्दछन्। साधकहरू त्यस्ता यज्ञको प्रशंसा गर्दछन्। हे इन्द्रदेव, समुद्रमा नदी मिसाए चाहिँ सोमरस तिमी भित्र प्रवेश गर्दछ। हे इन्द्रदेव, तिमी भन्दा मान अर्को देवता छैन। शक्तिमान, जागरणशील हे इन्द्रदेव, तिमी सोमपानका लागि आफ्ना ख्यातिले सबै ठाउँमा व्याप्त रहन्छौ। तिमीले पेटमा पुर्याएको सोमरस पनि प्रशंसनीय हुन्छ। हे वज्रहन्ता इन्द्रदेव, हामीले प्रदान गरेको सोमरस तिम्रा लागि पर्याप्त होस्। तिम्रा साथसाथै यो सबै देवताका लागि पनि पर्याप्त होस्। गाई, अश्व र इन्द्रदेवको आवास प्राप्त गर्नका लागि सूतकक्ष ऋषि स्तोत्र गाउँछन्। हे इन्द्रदेव, हामीले पेलेको सोमरस तिमी विभूषित गर्दछौ। तिमी ऐश्वर्य प्रदान गर्दछौ। तिम्रा लागि यो सोमरस पर्याप्त होस्। हे वज्रधारी इन्द्रदेव, पर रहे पनि हाम्रो प्रार्थना तिमी कहाँ पुग्दछ। हामी तिम्रो ऐश्वर्य प्रचुर मात्रामा ग्रहण गरौँ। हे बलवान इन्द्रदेव, रणक्षेत्रमा शत्रु पराजित गर्दै अडिग रहने तिमी शूरवीर हो। तिम्रो मन प्रशंसाका लागि योग्य छ। हे ऐश्वर्यवान इन्द्रदेव, तिमीले प्रदान गरेको साधन सबै याजकले प्राप्त गर्दछन्। हामीलाई ऐश्वर्यवान बनाएर सहायता गर। अनका अधिपति हे इन्द्रदेव, तिमी गायको दुधमा मिसाएको मिठो सोमरस पान गरेर आनन्दित हौ। अल्छे ब्राह्मण जस्ता निष्क्रिय नहौ।